point at him. You point at him. Well, yeah, some more. यहाँसम्म तपाईँहरूलाई केही केही क्वेश्चन जस्तो लाग्छ मलाई है एक दुईवटा म क्वेश्चन लेखाउँछु अनि त्यसपछि बल्ल हामी अगाडि बढाउँला हुन्छ एग्रीगेट्स ऑब्टेन From with types of rock are strong. A number igneous, B sedimentary, C metamorphic. अर्को डी रॉक्स फॉर्म बाय वेदरिंग ल भन्नुहोस् त ठिक छ ल है सबैको सही छ है सबैजनाले इग्नियस रकबाट आएको रक जुन हुन्छ त्यो एकदमै बलियो हुन्छ ठिक छ अब यसैमा अलिकति अर्को क्वेश्चन गरौँ है अर्को गरौँ त क्वेश्चन लाइट वेट एग्रिगेट आर ऑप्टेन फॉर्म Obtained from A. Igneous B. Sedimentary C. Metamorphic D. Volcanic One of the भन्नुहोस् है सबैले ए ए भनिराख्नु भएको छ है सबैले ए ए भनिराख्नु भएको छ ठीक छ ल है यसको एन्सर चाहिँ डी हुन्छ एन्सर चाहिँ डी हुन्छ ठिक छ यसको एन्सर सुन्नुहोस् है तपाईँको सुन्नुहोस् है यो हामीले एग्रिगेट हामीले एग्रिगेटबाट लिन्छौँ ठिक छ एग्रिगेटबाट लिन्छौँ होइन एग्रिगेटबाट लिन्छौँ एग्रिगेट जुन छ कहाँ रे इग्नियस रकबाटै आउने हो इग्नियस रकबाटै आउने हो इग्नियस रकमा दुई किसिमको हुन्छ नि भनेको थिएँ नि है एउटा इन्ट्रुजिभ र अर्को एक्सट्रुजिभ हो ठिक छ अब मैले भनेको थिएँ इन्ट्रुजिभको जुन हुन्छ यो तपाईँको कोर्स ग्रेन्ड हुन्छ है यो फाइन ग्रेन्ड हुन्छ हामीले एग्रिगेट लिने है हामीले एग्रिगेट लिने जुन हुन्छ यदि मसिनो भएर भएको होला जसको ग्रेनहरू एकदमै फाइन हुन्छ त्यो लिन्छौँ त्यो चाहिँ तपाईँको है सर्फेसमा पाइने रक हो तपाईँको भोल्केनिक रक हो हामीले तिन किसिमको रक पढाएको थियौँ नि होइन र भोल्केनिक प्लुटोनिक है अनि त्यसपछि हाइपाविशाल तिनवटा पढाएको थियौँ प्लुटोनिक
अनि हाइपा विशाल र अर्को चाहिँ के पढे थियौ हामी सम्बन्ध माथिको भोल्केनिक तीनवटा पढम थियौ यो हाम्रो सम्बन्ध गहिरोमा थियो यो अलि बीचमा थियो र यो सम्बन्ध माथि थियो हैन यो तपाईको के हो हामीले पाउने हामीले जुन पाइने जुन छ नि एग्रीगेट लाइट वेट है लाइट वेट एग्रीगेट भन्ने हल्को टाइपको त्यो भोल्केनिक ग्रेनबाट आको है भोल्केनिक रकबाट इग्नियस के टाइप हो है इग्नियस के टाइप हो यो इग्नियस के टाइप हो है साथी यदि भोल्केनिक अप्सनमा छैन इग्नियस छ भने इग्नियस लाउनु पर्छ है भोल्केनिक र इग्नियस दुईटै छ भने तपाईले भोल्केनिकमा लाउनु पर्छ ठीक छ है लेख्नु भयो ठीक छ ल अब हामी अर्कोमा जाम ह इग्नियस भए पनि इग्नियस र भोल्केनिक दुईटै चाहिँ भोल्केनिक दिने यदि इग्नियस छैन अब भोल्केनिक भोल्केनिक छैन अनि मात्र इग्नियस दिने ल अर्को क्वेशन छ क्वेशन कहाँ गयो कति नम्बर क्वेशन भन्नु भएको थियो साथीहरुले यहाँ बेरा बिराछ नि थोरै उधर रहेछ ल क्वेशन है सिंगल इज ए decomposed laterite b crushed granite c hey water bound pebbles d air weathered rock भन्नुस् त आन्सर भन्नम है तपाईलाई कन्फ्युजन होला यो र यो मा कन्फ्युजन होला आन्सर भएन ए र सी मा कन्फ्युजन होला ठीक छ आन्सर सी हुन्छ ठीक छ आन्सर सी हुन्छ लेख्नुस् यो तपाईको लेखिहाल्नुस् त सिंगल भनेको वाटर बर्न पिबल्स हो सर्बन टेबल्स यो के तपाईहरुले जुन हाम्रो खोला अथवा के रे क्यानलको सान त्यो हुन्छ नि है ढुङ्गा सानो मसिनो त्यो सबैलाई कम्बाइन गरेर एउटा फाल्समा मिलाएर बनाइएको हुन्छ सिट हो के सिंगल त्यो घरको छानोमा युज हुन्छ सिंगल पनि ठीक छ फाल्समा मिलाएर त्यो युज गरिन्छ सिंगल ठीक छ त्यस्तै मुरम यो तपाईको डिसइन्टिग्रेटेड फर्म अफ ग्रेनाइट सॉरी ल्याटेराइट त्यसपछि छ रोलाइट यो क्रस्ड ग्रेनाइट ठीक छ ल आजलाई यति दुईटा क्वेशन गरौँ है अब हामी आफ्नो कोर्सतिर लागौँ
तपाईहरुले क्वेरिङ पढ्नु भएको थियो हैन क्वेरिङ पढ्नु भो ड्रेसिङ पनि मैले बताए हैन ड्रेसिङ पनि भनेको थिए जस्तो लाग्छ ड्रेसिङ सम्म गरे थियौ थिएनम कति ढिलो सार छ यार लेख्नुस् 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 ल ड्रेसिङ भइसक्यो भने अब हामी क्यारेक्टरिस्टिक्स अफ गुड बिल्डिङ स्टोन पढौँ है क्यारेक्टरिस्टिक्स अफ गुड बिल्डिङ स्टोन यहाँबाट धेरै क्वेशन आउँछ यदि हामीले स्टोन त स्टोन हो है हामीले घरमा हामीले बिल्डिङको लागि युज हुने स्टोन भनेको बिल्डिङ स्टोन हो त्यो बिल्डिङ स्टोन हामी घरमा युज गर्दा स्टोन त्यो कस्तो कस्तो खालको हुनुपर्छ त्यो क्यारेक्टरिस्टिक कस्तो हुनुपर्छ त्यो तपाईँले सोधिन्छ सब्जेक्टिभलाई पनि अब्जेक्टिभ पनि सोध्छ कस्तो खालको हुनुपर्छ त्यसको टेक्स्चर कस्तो हुनुपर्छ होइन त्यसको टेक्स्चर कस्तो हुनुपर्छ त्यो सोधिन्छ त्यसको एपियरेन्स कस्तो हुनुपर्छ त्यो सोधिन्छ त्यसको कलर कस्तो हुनुपर्छ त्यो सोधिन्छ त्यसको वेट कस्तो हुनुपर्छ सोधिन्छ त्यसको स्पेसिफिक ग्राभिटी सोधिन्छ है स्पेसिफिक वेट सोधिदिन्छ ठिक छ फर्स्टमा त्यसको अपियरेन्स अपियरेन्स एन्ड स्ट्रक्चर त्यसको स्ट्रक्चर के कस्तो हुनुपर्छ है स्टार्ट अफ गरिदिने भयो ल तपाईँको टेक्स्चर अथवा त्यो युनिफर्म हुनु पर्यो युनिफर्मली यो कस्तो हुनु पर्यो पुरै युनिफर्मली हुनु पर्यो पुरै ग्रेन एकअर्कामा राम्रोसँग बाँधिएको हुनु पर्यो त्यसको सानो सानो ग्रेन पनि होइन तल माथि देखिएको हुनु भएन है युनिफर्म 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 इन युनिफर्म टेक्स्चर एन्ड इट्स कम्पोजिसन होइन सब युनिफर्म हुनु पर्यो त्यसको ठिक छ त्यसपछि यसको वेट यदि थाहा होला जति धेरै यदि कुनै कुराको वेट हुन्छ है त्यो त्यति स्टेबल हुन्छ होइन र वेट तपाईँको धेरै छ भने त्यो धेरै स्टेबल होला है भनेपछि यदि सानो कुरा यदि एउटा मानव यति सानो कुरा हो यदि ठुलो कुरा हो होइन र मानौँ यसको वेट र यसको वेट सेम छ यो यति सानो भोल्युमले पनि त्यतिकै वेट दिइरहेछ यो ठुलो भोल्युमले पनि त्यतिकै वेट दिइरहेछ यसको अर्थ के हो यसमा केही भोइड होला होइन र खाली भएर त होला नि त्यतिले त्यतिकै वेट दिने यसको अर्थ के हो कि यदि धेरै धेरै वेट भएको कुरा छ भने के दिन्छ कम्प्याक्टनेस हुन्छ भने कम्प्याक्ट छ होइन गाँसिएर बसेको छ है भने चाहिँ के हो हाम्रो हेभी वेट भएको चाहिँ हाई कम्प्याक्टनेस हुन्छ हेभी वेट वेट सोज हाई कम्प्याक्टनेस थोरै केही मात्रामा भोइडहरू छैन होला यसमा यसमा धेरै भोइड होला यसमा कम भोइड होला होइन होइन कि जसले धेरै वेट दिन्छ त्यसमा पोरोसिटी पनि कम हुन्छ होइन न एन्ड लेस पोरोसिटी भोइड कम होला भनेको है अर्को के हुनु पर्यो हामीले जुन ढुङ्गा छ कुनै कुरा जुन वेदर रेसिस्टेन्ट हुनु पर्यो वेदरले वेदर जुन केमिकल एट्याक हुन्छ केमिकलसँग के हुनु पर्यो त्यो हाम्रो केमिकललाई रेसिस्ट गर्न सक्नु पर्यो प्लस फायर रेसिस्टिभ हुनु पर्यो होइन र फायर रेसिस्टान्स हुनु पर्यो एउटा एक त ड्युरेबल हुनु पर्यो अर्को फायर रेसिस्टिभ हुनु पर्यो फायर रेसिस्टान्स ठिक छ
sedimentary rock jun parnu bhane hai sedimentary rock tapai ko sedimentary rock tapai ko tesko strength hernu bhayo bhane igneous bhanda kam huncha haina strength hernu bhayo bhane igneous bhanda kam huncha tara tesko fire resistance capacity cha tyo igneous bhanda badi huncha sedimentary rock ho hai lekhi hanus lekhne bhayo sedimentary rock ko tapai ko strength kam bhaye ta pani haina ता पनि त्यसको फायर रेसिस्टिंग क्यापसिटी चाहिँ राम्रो हुन्छ बुझ्नुभयो जुनमा जसको क्लेको मात्रा बढी छ त्यसको फायर रेसिस्टिंग क्यापसिटी बढी छ सेडिमेन्ट्री है अर्को के हुन पर्यो यदि तपाईको कति हेर्नु भएको होला स्टोन अदि हुन्छ नि त्यो स्टोनको माथि माथि व्हाइट व्हाइट देखिन्छ हो व्हाइट देखिन्छ नि अपीयरेंस त्यो त्यस्तो हुनु भएन व्हाइट जुन चक जस्तो देखिन्छ त्यो हुनु भएन हैन इट शुड बी फ्री फ्रॉम राइट फ्री फ्रॉम टॉकिंग एंड और द अपीयरेंस साना वाइटहरु देखिन्छ हैन साना वाइट जस्तो देखिन्छ प्लस जस्तो देखिन्छ यसमा माटो जस्तो देखिन्छ नि त है त्यस्तो चाहिँ हुनु भएन अर्को भनेको यसको हार्डनेस हार्डनेस अर्थ के हो कि त्यसमा त्यो त्यसलाई मैले कुतार्न सक्नु परेन एब्रेसन हुनु भएन हैन एब्रेसन त्यहाँ हुनु भएन हैन र त्यो हार्डनेस हाम्रो जस्तो जो स्टोन तो स्टोन अब हेर हाई कस्तो खाल में यूज कर मैं बिल्डिंग को बिल्डिंग को हार्ड भाई तब को अर्नामेंटल काम करना पर्ने जहाँ तब एकदम इसलिए रामस बुन्न पर्ने डिजाइन को डेकोरेशन डेकोरेशन करने बेला में इस डिफ्रेन्ट सेप में मोल्ड कर पर्च हो डिफ्रेन्ट सेप में मोल्ड करना के होता मैं कहीं हार्ड छोड़ना काटने सकून है हो नि जसले सफ्ट त्यतिखेर अर्नामेन्टल वर्क छ त्यस्तो सफ्ट हुनुपर्छ होइन तर तपाईँले गुड बिल्डिङ स्टोन चाहियो भने के हो हार्ड बिल्डिङ स्टोन भनेको अर्थ हो कि हामीले स्ट्रक्चर कि कलममा पिलर के अरे बिममा त्यस्तोमा युज गरिरहेछन् त्यसको त्यहाँ के हो हाम्रो हार्ड चाहिन्छ है अर्को कुरा हार्ड जुन छ अब तिन खालको हामी जेनरली पढ्छौँ नि इग्नियस सेडिमेन्ट्री है सेडिमेन्ट्री त्यसपछि मेटामर्फिक त्यो पढ्छौ नि तीन खालको रक पढ्यौ यो तीनटै खालको रक मध्येमा सबभन्दा बढी हार्ड हुने रक कुन हो त्यो सोधला है अब सुन्नु सबभन्दा फर्स्टमा रक मैले अस्ति नै भनेको थिएँ तपाईहरुलाई सबै थाहा कि रकमा त डिफरेंट खालको मिनरल्स हुन्छ हो जस्तो कि माइका हुन्छ क्वार्ज हुन्छ फेल्सपार हुन्छ हैन त्यो डिफरेंट खालको टोपाज होला है डिफरेंट खालको तपाईको मिनरल्स हुन्छ भनेपछि खासमा जुन तपाईलाई सोधिएको छ नि कि हार्ड को त्यो हार्ड रक को हैन के रक को हार्ड त्यसको मिनरल्स मा डिपेंड गर्छ यतिकै भन्न सक्नु हुन्न कि इग्नियस को बडी हो कि मेटामर्फिक को कि सेडिमेन्ट्री को त्यसको तपाईको के मा डिपेंड गर्छ त मिनरल्स मा डिपेंड गर्छ यसरी जेनरलाइज गरेर हेर्नुभयो भने सबभन्दा बढी एउटा यसको मेटामर्फिक हुन्छ जेनरलाइज मा सबभन्दा बढी जुन निस छ है सबभन्दा बढी हो त्यसको क्रसिङ यसमा सबभन्दा हाइएस्ट हो ठीक छ यदि यस्तो दियो भने मेटामर्फिकको तपाईको सबभन्दा बढी हुन्छ किनभने यो हाई प्रेसर र हाई टेम्परेचर भएर बनेको कुरा हो मेटामर्फिक है हाई प्रेसर र हाई टेम्परेचर भएर अनि बल्ल बनेको हो हैन सबभन्दा बढी एकदमै हार्ड हुने यो खासमा है फिर सब है सब है कि एक दुईटा मात्र रक यो बाकी सब ये हाई मैं भेस को मिनरल्स में डिपेंड करे भर मिनरल को डाइरेक्ट भन्न सकूँ क्योंकि मो सुन मो नाम को साइंटिस्ट हाई मो स्केल जो मोले स्केल बना हाई तेल हार्डनेस को लगी स्केल दिया कि सब भाग हार्ड कुन सब भाई सफ्ट कुन हाई तो हम मिनरल्स में अब कई बार पढ़ाला हार्डनेस भित्ती के बुझ् भादा खेल तैयक ये मिनरल्स में डिपेंड करने कुछ हो यदि जेनरलाइज खोजे बुझ् के मेटामर्फी को सब भाग हाई मेटामर्फी को मात्र हो फिर इसको मिनरल्स तो क्योंकि हाई प्रेसर र हाई टेम्परेचर भर बने ठीक
Look, when you have a stone for a building and stone hard on the podio. Exam. Or go water absorption. Water absorption. Exam. Yeah, water from outside of your go. Hey. A good building is what you are. He quati some more. Quati a good building is stone, quati some more without heat. Hey, quati some more observe what I take. Hey, a good building, like a good building, a good building, a stone should not absorb more than 5% of. Water. Hey, 5%. Kati bhanda bodi unu bhaye bhane reject gardine. Tesko din cha. Hey, yati bhanda bodi unu hudaina water absorption good building ko lagi thik cha. Tara kati samma hudaikhe te usei gardine garne ke? Usei na garne thiyo. Kunai kamma garne na garne thiyo. Bhanechi yadi 10% bhanda bodi water absorption cha bhane, hey, water cha bhane. Water absorption Chavani. The pile use in a garnus. You rejected. Rejected. 10% on the body boy one. Amile, it is I reject Gordinu. Picture the use in a garnu. At use Gordinuna. Picture. I was on a mate. Yeah, but a sport in so. Amile, brick. You pondo than a brick absorption the valley, schoolarma, pornivella, Nicano Valina. He tells Quati water absorb Gorevane Kuratanicana Sonovatio, Kigornovatio, Yota eat a lie, you're a brick linovato, the brick lepoila, Ovenmarakira, Purita Tire, they may eat a tire, they have a Kigono, the Purit eats her, you eat a lie. I know Tolavata Ago Dirin, Ago Valera, Ago Balmut is a plant, Amro. Open Maracra, Tamata, Tigarno, Purai, the Tam Hoko, the tea panic is from any calderim, Purai dry Gordon of Surma, Purai Surma dry Gormo to Italy. On it to Itaco, wet linubo, dry wet linunto in a Pusurma, dry wet linubocati. Sir, Manasam the double one eye, Pulinuva, Puru, wet, Mani no Udakari, wet at you. Money, our Kigarnabo, if the Mazale, Chobus, one time Mazale, Kigarn was in the rim, but a bucket maracara to eat a Rakununtu, Chobus never like Panima. Rakununtu, 24 hours like you, Rakununtu. Tias Quasi Bolla, Piri, Chobus and a Pugus and Panil and it is an Italian Kalununtu. On a Piri, Tisco, wait to wait Nikalunt, BJ Kuwait. A Panis or his Kuwait Kotita. I know W2 Nikalununtu. What is it you? Surma dry yeti thiyo oil W2 aayo pani sahit ko. Kati pani yasma observe garyo to W2 minus W1 hai na. Oh, percentage ma nikalna parne ke garnu hola W1 bata divide garnu hola. Oh, yo ta ke garnu hunchha eeta ko lagi garnu hunchha ni eeta ko lagi. Aba tapaile stone ko lagi sodhyo. Stone ko lagi kasari water absorption garna saknu hunchha. Yo sodhla. Hey, kasari garnu saknu hunchha. Oh, or we can garne is the name. So, a mean, yeah, for a kiosata, yeah, 24 hours sato, 22 hours unta. 3 days, 3 days, pani marakna porta, stone with yasma, onibola te garna porta. Hey, it's why I could duration so de la, pani ma, kati bears some immorse gore rakhni, to sodna sakla. Water of the sun kolagi. ठीक छ 72 आवर ल है अब हेरम है अब तपाईहरुको यहाँबाट आउन सक्ने अर्को हेरम यसमा हुने सोलुबल साल्ट जुन हुन्छ त्यो कति सम्म हुनु पर्यो कति सम्म नहुनु पर्यो कति यदि एउटा ब्रिक छ ब्रिकमा त परम छुटै अब यो स्टोनको पोछामा स्टोनको यो कम्पेयर गरेर पर पर्नु होला स्टोन र तो ब्रिक पड्ने वाला त्यसको टेस्टहरु लगभग एक समान रूपको छ है त्यसैले कम्पेयर गरे पर इजी हुन्छ अब यहाँको लोकल साल कति यदि यसमा कुनै बाहिर मटेरियलहरु जुन सालथर हुन्छ त्यो कति सम्म हुन हाम्रो परमिसिबल छ कति सम्म परमिसिबल छ त 0% है 0% चाहिँ परमिसिबल छ एक अलिकति हुनु भएन गुड बिल्डिङ स्टोनको लागि
अलिकति पनि हुनु भएन ठीक छ अब हेरौँ है क्रसिङ स्ट्रेन्थ को दिन्छ क्रसिङ स्ट्रेन्थ ठीक क्रसिङ स्ट्रेन्थ सोधिन्छ ठिक छ ल तपाईँहरूले कतिले है यहाँ धेरैले कन्फ्युज के हुन्छ नि सर क्रसिङ स्ट्रेन्थ र कम्प्रेसिभ स्ट्रेन्थ होइन कस्तो फरक फरक वर्ड हो कि के हो भनेर झुकिन्छ होइन वर्ड त साँच्चीकै फरक हो तर मिनिङ एउटै हो वर्ड त साँच्चीकै फरक हो नि मिनिङ एउटै हो सुन्नुहोस् है के फरक छ म भनिदिन्छु जस्तो कि एउटा तपाईँहरू सिम्पली भाषामा त यो अहिले स्टोनको छोडिदिउँ यो बुझ्नुभयो नि एउटा क्युब हुन्छ मैले कङ्क्रिटको क्युब बनाएँ कङ्क्रिटको क्युब कङ्क्रिटको क्युब मैले मानौँ न कति बनाएको छु भन्दाखेरि M20 को एउटा क्युब बनाएँ M20 को एउटा क्युब बनाएँ ठिक छ तपाईँले सबैले थाहा होला M20 भन्ने बित्तिकै यसको कम्प्रेसिभ स्ट्रेन्थ कति रे कम्प्रेसिभ स्ट्रेन्थ कति सबैले पढ्नुभयो 20 MPa सिधै भनिदिनुहुन्छ होइन यो भनिदिनुहुन्छ ल अहिले मैले सोधिदिएँ कि M20 को क्रसिङ स्ट्रेन्थ कति अनि के भन्नुहुन्छ ल मलाई भन्नुहोस् है मैले च्याट अन गरिदिएँ भन्नुहोस् है भन्नुहोस् त म एकछिन सुन्छु भाइहरूको कुरा ठिक छ कम्प्रेसिभ स्ट्रेन्थ सोद्धाखेरि त भनिदिनु भयो 20 है अब क्रसिङ सोधियो ठिक छ हो भन्ने बेलामा तपाईँहरू 20 नै भन्नुहुन्छ होइन र 20 नै भन्नुहुन्छ त्यही भन्नुहुन्छ ठिक छ अर्थ के फरक सुन्नुहोस् है म त्यसको अर्थमा जान्छु अर्थतिर सुन भाइ यो कम्प्रेसिभ स्ट्रेन्थ भनेको त्यो डिजाइनेड स्ट्रेन्थ हो डिजाइनेड भन्नाले कि हामीले पहिले एज्युम गरिसकेको M20 को 20 हुनुपर्छ भन्ने कुरा है त्यसलाई मैले प्र्याक्टिकल गरेर हेरेँ होला 20 आहोला भनेर सोध्थ्यौँ होइन तर के गर्नुभयो तपाईँले ग्रेजुअली रूपमा लोड राख्दै जानुभयो लोड हेर्नुभयो लोड राख्दै जानुभयो हेर्नुभयो कहाँ फेल हुन्छ होइन र त्यो फेल भएको कन्डिसनको जुन स्ट्रेन्थ हुन्छ P/A गरेर जुन स्ट्रेन्थ आउँछ त्यसैलाई तपाईँले कम्प्रेसिभ स्ट्रेन्थ मान्नुभएको थियो होइन र गर्नुभएको थियो क्रसिङ स्ट्रेन्थको अर्थ के हो मानौँ न तपाईँले के गर्नुभयो अब यो 20 न्युटनमा यदि 1 मिटरको छ भने 20 न्युटन फेल हुन्छ लोडमा होइन हो अब के गर्नु त्यसले अचानक ल्याएर 25 राखिदिनु भएछ ल 25 N/mmSq तपाईँको यहाँ लोड ल्याइदिनु भयो अनि त्यसमा गएर फेल भइदियो होइन र त्यसमा लगाएर फेल भयो यो लगाएर फेल हुँदै हुन्छ हुँदैन यदि यतिखेर यो फेल भयो भने यसको लागि क्रसिङ यही भइहाल्यो 25 भइहाल्यो यदि 23 फेल भयो त 23 क्रसिङ भयो 28 फेल भयो 28 भयो कम्प्रेसिभ स्ट्रेन्थ कन्स्टेन्ट कुरा हो यो त्यसको डिजाइनेटेड हो कि यतिकै छ भनेर जति यहाँ फेल छ मलाई मतलब छैन यो त भनिदिएको कोडले भनिदिएको त यति हुन्छ क्रसिङ भनेको मैले लोड लगाउनु जहाँ फेल भयो त्यो तपाईँको क्रसिङ भयो क्या ठिक छ है तपाईँलाई सोधिदिनु क्रसिङ स्ट्रेन्थ तपाईँको बढी पनि हुन सक्ला त्यो जतिमा फेल भयो नि त्यही भइहाल्यो क्या ठिक छ जतिमा फेल भयो त्यो भइहाल्यो तर कम्प्रेसिभ के हो त्यसको डिजाइनेटेड हो कि हामीले तोक दिए त यसको 25 हो ल लेखित रूपमा ठिक छ तर हामी यो सबै पढ्ने बेलामा अहिले जति पढ्छौँ त्यसमा क्रसिङ र कम्प्रेसिभ एउटै बुझ्ने पढ्छौँ कि हामी बुझ्छौँ कि 20 फेल भयो होला ठिक छ यतै बुझ्नु अहिलेको लागि क्रसिङ र कम्प्रेसिभ एउटै छ भनेर पढ्नुहोस् भयो ल वर्डको मात्र त्यसको डिफिनेसन मात्र फरक अरू केही फरक छैन ठिक अब ल तपाईँहरूले मैले कम्पेयर गरेर पढाउँछु यसको टेस्ट पनि थोरै जानुपर्छ ए के भयो है हेरौँ
अब तपाईलाई यहाँ सोध्छ के हो जस्तो क्युबको बनाउनु हुन्थ्यो कंक्रीट केसमा के गर्नु हुन्थ्यो कि 15 बाइ 15 को बनाउनु हुन्थ्यो यो 15 सेन्टी को हुन्थ्यो है यो पनि 15 सेन्टी को हुन्थ्यो यो पनि 15 सेन्टी को हुन्थ्यो हैन र क्युब कंक्रीट केसमा यसमा कसरी के गर्ने यसमा तपाईले बनाउने बेलामा है यसमा चाहिँ 40 mm को क्युब बनाइन्छ ठीक छ 40 mm को क्युब बनाइन्छ 40 mm को क्युब स्टोन को केसमा 40 mm को ठीक छ 40 mm को क्युब बनाइन्छ है अनि त्यस्तै जस्तो तपाईहरु गर्नु भएको थियो नि त्यहाँ कंक्रीटमा एक दिन हामी भिजाएर राख्थ्यौ भने गर्नु हुन्थ्यो है यहाँ त के हो भन्दाखेरि 72 आवर सम्म भिजाएर राख्ने हो है त्यसपछि बल्ल के गर्ने हो त्यसमा प्लास्टर अफ पेरिस लगाएर फेरि लोड दिएर हैन अनि बिस्तारै बिस्तारै लोड कहाँ सम्म फेल हुन्छ हो त्यस्तै गरेर चेक गरिन्छ तर यहाँ क्युब बन्ने गरियो त 40 बाइ 40 को 40 ठीक छ अब हेरम है यहाँ तपाईको यहाँ अब सोधिन्छ कसको कम्प्रेसिभ स्ट्रेंथ बढी र कसको कम हैन सबभन्दा बढी भनेको हेर्नु होला है तपाईको यदि क्वेशन छ तपाईहरु क्रसिंग स्ट्रेंथ कम्प्रेसिभ सोध्यो क्रसिंग स्ट्रेंथ सबभन्दा बढी सोध्यो ठीक छ सबभन्दा बढी भनेको निस्को निस निस्को हुन्छ ठीक छ सबभन्दा बढी निस्को हुन्छ है सबभन्दा बढी है मोस्ट सबभन्दा बढी तपाईलाई मिनिमम सोध्यो भने लैटेराइट लेखी हाल्नु है तपाईले सोध्ने यही हो क्रस मैक्सिमम छ मैक्सिमम कसरी कसको छ भने सोध्छ यही सोध्छ अब यसो गरम है अब कुनै जुन हाम्रो एउटा स्टोन छ स्टोन लाई यसमा पानीमा भिजाएर राख्नुस् वेट छ वेट हैन भखरे ल्याउनु भएको क्वेरीबाट भिजेको छ यो भिजेको एउटा होला अर्को मानामा स्टोन ड्राई छ अर्को है सेम अब यसलाई पहिले सुखाएर अनि त्यो बनाएको हो अब भन्नुस् यसको कम्प्रेसिभ स्ट्रेन्थ बढी होला कि यसको बढी होला ड्राई को कि वेट को ड्राई को कम्प्रेसिभ स्ट्रेन्थ बढी हुन्छ ड्राई को भन्दा वेट को चाहिँ 30-40% लेस हुन्छ लेस देन वेट एसन ड्राई है ठीक छ ड्राई भन्दा 30-40% यसको वेट को स्ट्रेन्थ के हुन्छ कम हुन्छ ठीक छ ल अब त्यसपछि आउँछ स्पेसिफिक ग्राभिटी है स्पेसिफिक ग्राभिटी को जहिले पनि सुन्नु है इट सुड बी मोर देन 2.4 2.4 भन्दा बढी नै हुन पर्छ त्यो भन्दा कम हुनु भए तपाईले अप्सन दिएको हुन्छ 2.4 2.5 2.7 2.8 सबभन्दा ठुलो जे होला त्यो लगाइदिनु होला एन्सरमा जति धेरै भयो त्यति राम्रो स्पेसिफिक ग्राभिटी जति धेरै त्यति राम्रो मोर देन 2.4 हुनै पर्यो यसको रेन्ज लगभग 2.4 देखि है 2.4 देखि 3 सम्म हुन्छ रेन्ज रेन्ज भयो भने स्पेसिफिक ग्राभिटी जति धेरै त्यति राम्रो ठीक छ
Building stone को सीधे बने minimum crossing strength of building stone तो दे बने 100 लगने वाला 100 kg per centimeter square ऐ ठीक चा तोर good building stone ना खोदियो good building stone को लागी खोदियो ऐ good building stone ना खोदियो good building stone को लागी good building stone को लागी good building stone को लागी खोदियो बने तो पायर वाले more than 1000 सुन्छ है यो केजी पर सेन्टिमिटर स्क्वायर मा हो यसको न्यूटन पर एमएस वाला के गर्नु पर्छ तिनले डिवाइड गर्न पर्छ मैले कन्भर्ट गर्न सिकाको थिए हैन र तिनले डिवाइड गर्नु होला अनि न्यूटन पर एमएस के आउला यो यो 10 न्यूटन पर एमएस स्क्वायर आउला यो तपाईको 100 न्यूटन पर एमएस स्क्वायर आउला तिनले डिवाइड गर्नुस् युनिट मा जे पनि दिन सक्छ है युनिट हेर्नु होला तिनले डिवाइड गर्नु हो भने त्यसको न्यूटन पर एमएम स्क्वायर मा जान्छ मैले कन्भर्ट गर्न सिकाको थिए ठीक छ ल यति थियो है यति थियो अब हामी यसको स्टोन मेसनरी मा जानम है यो मेसनरी भन्ने वर्ड जुन छ है स्टोन मेसनरी भन्नेको अर्थ है तपाईको जति वाल छ है कि मोर्टार सँग ब्रिक जोड्नुस् भने ब्रिक मेसनरी भयो ब्रिक मोर्टार सँग स्टोन जोड्नुस् त्यो स्टोन मेसनरी भयो भन्ने अर्थ के हो स्टोन मेसनरी गर्छ स्टोन प्लस तपाईको के मोर्टार हैन स्टोन प्लस मोर्टार ठीक छ यो दुईटै मिलेर जुन हामी वाल लगाउँछौं स्टोन को वाल स्टोन को वाल लाई तपाईले के बुझ्नुस् स्टोन मेसनरी भन्ने बुझ्नुस् न है ठीक छ अब स्टोन मेसनरी गर्दा खेरि हामीले त्यसमा कस्तो खालको सोधिन्छ कस्तो खालको मोर्टार युज गर्न पर्छ मोर्टार भन्नेबित्तिकै के बुझ्नु होला मोर्टार भन्नेबित्तिकै सिमेन्ट प्लस स्यान्ड प्लस वाटर हैन यो तीनवटा कुरा मिलेर बन्ने कुरा के हो मोर्टार हो यसैमा एग्रीगेट थप्दिनु भने के हुन्छ कंक्रीट हुन्छ हैन भनेपछि सिमेन्ट स्यान्ड वाटर हो यसमा यो मोर्टार को जुन स्ट्रेंथ छ है मोर्टार को जुन स्ट्रेंथ छ त्यसको स्ट्रेंथ तपाईको 5 न्यूटन पर एमएम स्क्वायर देखि लिएर 5 न्यूटन देखि लिएर 7.5 न्यूटन पर एमएम स्क्वायर भन्दा कम हुनु भएन स्ट्रेंथ अफ मोर्टार स्ट्रेंथ ऑफ मोटार यति भन्दा कम हुनु भएन है इन 20 डेज मा 28 डेज मा त्यस्तो गरिन्छ नि स्ट्रेंथ हैन 28 डेज मा जसरी तपाईहरुले है जसरी तपाईहरुले कंक्रीट को स्ट्रेंथ चेक गर्नुहुन्छ नि त्यस्तै तपाईको मोटार को पनि गरिन्छ तर मोटार को चेक गर्ने बेलामा त्यसको क्यूब को साइज फरक हुन्छ 7.5 सेन्टी हुन्छ हैन त्यसको त्यो त्यो चाहिँ तपाईहरुले कंक्रीट हुन्छ पढ्नु भा होला म यहाँ चाहिँ गरिन है मोटारको स्ट्रेंथ चाहिँ गर्ने मोटारको नि सिमेन्टको स्ट्रेंथ भन्नुको अर्थ त्यसको मोटारको भनिन्छ ठीक छ त्यसको मोटारको भनिन्छ
अब मेन कुरा के हुनु पर्छ भन्दाखेरि यहाँ हामीले बुझ्नु पर्ने कुरा कि तपाईले ढुङ्गा ढुङ्गाको मानौ यो ढुङ्गा अथवा ढुङ्गाको गाह्रो लगाउनु हुन्छ हैन ढुङ्गा ढुङ्गाको गाह्रो लगाउनु हो हो यस्तो गरेर गाह्रो लगाउनु हुन्छ ठीक छ यो लगाउनु हुन्छ यहाँबाट सोध्ने कुरा के हो त भन्दाखेरि तपाईको एक दिनमा स्टोन मेसनरी कति हाइट सम्म गर्ने त्यो सोध्छ एक दिनमा कति हाइट सम्म गर्ने हेर्नुस् त Height of masonry wall in a day 0.8 meter. Masonry wall, I mean, stone masonry. Sorry, stone masonry. Sorry, brick point. Bujhi aala isliye tha. Aye, stone masonry. Brick ko body unsa is banda. Theek cha? Height of stone masonry bane ko. ठीक छ र हामी यो सुनम है यदि तपाईले मानम न एउटा ब्रिक कुनै र के छ यो तपाईको ढुङ्गा हो ढुङ्गा हो ठीक छ ढुङ्गा हो अब यो ढुङ्गाको डिफरेंट लेयर हुन्छ हो नि अब एउटा यस्तो लेयर होला यस्तो लेयर एउटा डिफरेंट यस्तो खालको लेयर छ नेचुरल बेड प्लेन यस्तो यसको प्रत्येक बेडको जुन डाइरेक्सन छ नि यस्तो छ ठीक छ यस्तो छ अब यस्तो थियो तपाईले यसरी नै गरेर राख्नुभयो जस्तो बेड छ त्यस्तै राख्नुभयो तपाईले यो इन्का जोड्ने बेलामा ब्रिक के रे ब्रिक हैन कि स्टोन जोड्ने बेलामा अब यसमा लोड आउँदा यसरी हो नि त यसरी हो है यो यसरी राख्नु अब यसरी के गर्नु भनेको हैन मैले यसरी राख्दिन यस ठड्याएर राख्छु यस्तो राख्नुभयो इटा यस्तो लेयर यस्तो छ अब यहाँ लोड पर्छ यहाँ हैन हेर्नु त यो तपाईको मजबूत हुन्छ कि यो मजबूत हुन्छ है यो मजबूत भयो कि मेरो यो मजबूत भयो हेर्नु त यो एक नम्बर भयो यो दुई नम्बर कुन मजबूत भयो है म चार्ट अन गर्दिन्छु ल है भन्नु त कुन हुन्छ ओ यो तपाईको बलियो हुन्छ हैन यो बलियो हुन्छ किन हेर्नु यहाँ कि हाम्रो यो लोड जुन छ लोड यो के प्यारालल डाइरेक्सनमा छ हैन लोडको लोड सँग परपेन्डिकुलर डाइरेक्सनमा छ यो लोड सँग परपेन्डिकुलर डाइरेक्सनमा तर यो के हो लोड यसैको प्यारालमा छ यहाँबाट के हुन सक्छ यहाँबाट छुट्न सक्ला हैन यहाँबाटै छुट्न सक्ला त्यही भएर भन्छ कि बेड प्रदेशको नेचुरल बेड प्लेन जस्तो छ त्यही अवस्थामा यसलाई राख्ने है यसको लेयर जस्तो छ त्यस्तै ढुङ्गा राख्नुहुन्छ गाह्रो लगाउँदाखेरि हैन हो त्यस्तै डाइरेक्सनमा लगाउनु पर्छ ताकि त्यो लोडले गर्दा नटुटोस् नफुट्के नछुटियोस् ब्रेक नहोस् भनेर है ठीक छ लेख्नुस् है भनेपछि तपाईको स्टोन शुड बी लेड parallel to its natural bed plane natural bed plane ठीक छ natural bed सँग parallel हुनु पर्छ ठीक छ मेसनरी मात्र भनेपछि कति हाइट हुन्छ रे सर एक दिनमा अहिले किन आथे हो साथी अहिले अब धेरै पढ्न बाँकी हो नि तपाईको ब्रिक मेसनरी बाँकी छ ब्रिक मेसनरी किन हेरम्ला त्यसो मेसनरी नै हेरम्ला सबै थाहा हुन्छ आथ्नु भएन प्यारालेल हो प्यारालेल स्टोन शुड बी लेड प्यारालेल टु इट्स नेचुरल बेड प्लेन हेर्नु न यहाँ कहाँ बुझेन क्या हो है योसँग प्यारालेल गरेर हामी राख्न पर्छ ताकि लोड के होस् परपेन्डिकुलर होस् लोडसँग परपेन्डिकुलर हुनु पर्यो लोडसँग के हो परपेन्डिकुलर हुनु पर्यो त लेइङ गर्ने बेलामा के हो प्यारालेल हुनु पर्यो लोडसँग पो परपेन्डिकुलर हो नि लोडसँग पो परपेन्डिकुलर हो यो हेर्नु भयो के छ लोडसँग परपेन्डिकुलर छ लेखिहाल्नुहोस् यो पनि ल नेचुरल बेड प्लेन नेचुरल बेड प्लेन should be perpendicular to the load direction hai load ko direction sanga
ठीक छ लोड को डायरेक्शन सँग परपेंडिकुलर हुनु पर्ने हो ठीक छ ल अब हेरम है तपाईको तर यो तपाईको त ब्रिकको लागि भयो यो के रे सही वालको लागि थियो तपाईले यस्तो यस्तो गरि राख्नु भयो यस्तो गरि राख्नु भयो हैन यस्तो यस्तो गरि राख्नु भयो है मानौ न यो आर्क छ के छ त आर्क यस्तो बनाइरहेको हुनुहुन्छ आर्क आर्क बनाउँदै हुनुहुन्छ भने यसमा यो कस्तो हुन पर्छ ढुङ्गाको डायरेक्शन है ढुङ्गाको डायरेक्शन कस्तो ढुङ्गाको जुन बेड प्लेन छ कस्तो हुन पर्छ रेडियल हुन पर्छ है लेकिन बट इन केस अफ बट इन केस अफ आर्क इट शुड बी रेडियल है रेडियल हुन पर्छ ठीक छ रेडियल भनेको तपाईको यस्तो के जस्तो यो आर्क छ हैन यो आर्क पुदेन के हो अर्को मजा यस्तो छ नि यसको सेन्टर होला कतै सेन्टर यो होला सेन्टरबाट यो यसको रेडियस हैन यो रेडियस डायरेक्शन डायरेक्शन माने के होला रेडियस डायरेक्शन यो होला यो रेडियस डायरेक्शन होला यो रेडियस डायरेक्शन अनि रेडियल डायरेक्शन यस्तो यस्तो हुन पर्यो के यस्तो यस्तो डायरेक्शनहरु यस्तो हुन पर्यो रेडियल डायरेक्शन आउनु पर्यो रेडियल डायरेक्शन मा कि यसको जुन लेयरहरु छ नि बेड प्लेन को लाइन त्यो सेन्टरबाट पास हो बेड प्लेन को लाइन सेन्टरबाट पास हो त्यो भनेको रेडियल है त्यो यसको अर्थ रेडियल ठीक छ र अर्को कुरा अर्को भनेको तपाईको कुनै पनि यदि वाल बनाउँदै हुनुहुन्छ वाल बनाउँदै हुनुहुन्छ ढुङ्गाको ढुङ्गाको वाल बनाउने बेलामा भनौं न है फरक एउटै लेयरमा एक ग्रीनले देखिएन ल ठीक छ म अर्को चेन्ज गर्दिन्छु ल है के गर्नुभयो भन्दाखेरि तपाईले के गर्नुभयो भन्दाखेरि कुनै एउटा ढुङ्गा बनाउनुहुन्छ यसको सेक्सन हेर्नु भने यसो भने सेक्सन त वालको यसकोलाई यसको सेक्सनमा नाम होइन सेक्सनमा हुनुहुन्छ मैले एउटा वाल बनाउँदैछु है यदि वाल बनाउनु हो भने एउटै लेयरमा तपाईँले दुईवटा तिनवटा चाहिँ लगाउनुहुन्छ ढुङ्गा होइन ढुङ्गा लगाउनुहुन्छ होला है त्यसपछि बल्ल अर्को फेरि राख्नुभयो होला है यसो राख्नुभयो होला होइन के हुन्छ भन्दाखेरि एउटै लेयरमा दुई तिनवटा लगाउनु सिक्छ मतलब छैन तर त्यसको सर्टेन स्पेसिङमा एउटा ठुलो पुरै यहाँदेखि यहाँसम्म एउटै ढुङ्गा आउनु पर्यो है यसो विड्थ बराबर जति थिक्नेस छ नि जति थिक्नेस छ त्यो बराबरको एउटै ढुङ्गा राख्नुपर्छ त्यो बराबरको एउटै ढुङ्गा राख्नु पर्छ यसलाई भन्नु ट्रु ढुङ्गा ट्रु स्टोन ट्रु स्टोन ट्रु स्टोन सुड बी प्रोभाइडेड है ट्रु स्टोन प्रोभाइड गर्नुपर्छ कतिको डिस्टेन्समा तो होरिजेन्टली होरिजेन्टली तपाईँको 1200 देख्नु त ट्रु स्टोन ट्रु स्टोन should be provided at a distance of 1200 mm and 600 mm in horizontal in horizontal and vertical direction hey respectively ekun na respectively
अरे 1200 mm हो र 600 mm हो mm दुटै मिटर हैन mm हो बुझ्नु भयो न तपाईले मैले स्टेशन देखाइनिल भक्खरै कि एउटा यो ब्रिक ला एउटा वाल छ त्यो वालमा तपाईले ब्रिक लाउँदै हुनुहुन्छ अरे स्टोन लाउँदै हुनुहुन्छ त्यो तपाईले के गर्नु हुन्छ भन्दाखेरि यदि 450 mm को थिकनेस छ भने के गर्नुहुन्छ कि एउटै एउटै चौडाई थियो यसको विड्थ के थिकनेस थियो एउटै लेयरमा तपाईले दुई तीन वटा के गर्नुहुन्छ ढुङ्गा राख्नुहुन्छ हो स्कोर योगेन्द्र प्रसाद मण्डल जी है गौरी शंकर गुप्ता जी नवराज ऋषि जी तपाईहरु चिसो लाग हो र हामीले यहाँ पंखा सारे बसे हम है दीपक चौधरी जी दीप भट्टर जी कुमा केसी जी ब्रिक पनि भन्दिनु भन्नु भयो पहिले हैन ल ल लेखिहाल्नुस 1.5 मिटर अब भनि म अहिले भन्दिन्छु ल है म भन्छु सबैको मजाले लेखाउँछु चिन्ता गर्नु पर्दैन ब्रिक मेसनरी 1.5 है स्टोन मेसनरी 0.8 हैन सबै सबै पढ्नु चिन्ता गर्नु पर्दैन मजाले पढ्ने हो नि सबै त है पहाडमा चिसो सर ओ त्यता होला चिसो ल है अब यो हाम्रो स्टोन मेसनरी है सुन्नुस् त तपाईहरुले धेरैले सुने त सुन्नुस् त मसँग स्टोन मेसनरी तपाईहरुले यसको कस्तो हुनु पर्छ भनेर यहाँ पढ्नुभयो र तपाईहरुले बिल्डिङ पढ्नुभयो सायद हैन बिल्डिङ यदि यो हाम्रो मेन टपिक यसको बिल्डिङ चाहिँ कन्स्ट्रक्सनमा छ स्टोन मेसनरीको डिटेल तपाईको है ठीक छ डिटेल तपाईको डिटेल ब्रिक स्टोन मेसनरीको डिटेल हामीले बिल्डिङ कन्स्ट्रक्सनमा पढ्ने छौं है यसको केही कुराहरू यहाँबाट नै सोधिन्छ स्टोनमा आएर म भनिदिएको हो इक्जाम आइराखेको भनेर म के गरेर भन्दे यहाँबाट अर्को नै एउटा कुरा आउँछ एउटा अझै कुरा आउँछ यहाँबाट जुन म भनिदिन्छु तपाईँको डिप्लोमा लेभलमा है डिप्लोमा लेभलका बढी पढ्न पर्दैन सानो कुरा मात्रै पर्छ अब स्टोन मेसनरी जुन तपाईँ लगाउनुहुन्छ घरमा गाह्रो ढुङ्गाको जुन वाल बनाउनुहुन्छ है ठिक छ जुन लगाउनुहुन्छ त्यसमा दुईवटा कुरा सोधिराखेको हुन्छ है यो दुई किसिमको हुन्छ किसिम त धेरै छ यसको मेन दुई किसिमको हुन्छ एउटा रबल मेसनरी भन्छ है रबल मेसनरी है रबल मेसनरी अर्थ मात्र बुझ्नुहोस् अरे बर्ड नबुझ्नु होला अर्को छ अस्लार अस्लार मेसनरी ठिक छ अस्लार र रबल दुईटा छ यो डिफिनिसन कहिले काहीँ सोधिदिन्छ भाइहरूलाई डिटेल त सोध्दैन तर डिफिनिसन कहिले काहीँ सोधिदिन्छ ठिक छ रबल र अस्लार
सुन्नुस् है तपाईले जस्तो ढुङ्गा ल्याउनु भएको थियो जस्तो तपाईले साइटबाट के रे तपाईले कहाँबाट जुन क्वेरिङबाट क्वेरिङ गरेर रकबाट खनेर ढुङ्गा ल्याउनु भो हो जस्तो ढुङ्गा ल्याउनु भो त्यस्तै ढुङ्गा लिएर वाल बनाइदिनु भो है त्यसको कुनै शेप साइज मिलाउनु भएन है मिलाउँदै रफली मात्र मिलाउनु भयो त है एकदमै राम्रोसँग मिलाउनु भएको छैन प्रोपर शेप एन्ड साइजमा छैन भने त्यतिकै तपाईले गाह्रो लाएर वाल बनाइदिनु भो हो त्यसलाई भन्छ रबल मेसनरी है त्यसलाई भन्छ रबल मेसनरी ठिक छ जस्तो इरेगुलर शेप एन्ड साइजको थियो त्यस्तै अथवा रफली शेप लेख्नुस् त इरेगुलर इरेगुलर शेप एन्ड साइज अथवा अर कस्तो त इरेगुलर शेप एन्ड साइज अथवा रफली थोरै मात्रामा मात्र शेप गरिएको रफली ड्रेस्ड है राम्रोसँग यसको साइज सेप नमिलाएको त्यस्तो त्यस्तैको त्यस्तै तपाईँले लगाइदिनु भयो गाह्रो लगाएर वाल बनाउनु भयो त्यसलाई भन्छ रबल मेसनरी ठिक छ तर तपाईँले त्यसलाई प्रोपर सेप एन्ड साइज मिलाउनु भएको छ वेल ड्रेस राम्रोसँग चिटिक्क पारेर तपाईँले ड्रेसिङ गर्नुभएको छ र त्यसको गाह्रो लाउनु भएको छ त्यसलाई भन्छ अस्लार है वेल ड्रेस्ड अर प्रोपर ड्रेस्ड प्रोपर सेप एन्ड साइज त्यस्तो छ भने त्यसलाई अस्लार भनिन्छ त्यही त यो डिफिनिसन कहिले काहीँ मात्र सोधिन्छ त्योभन्दा बढी पढ्नु पर्दैन है तपाईँको सिलेबस पनि छैन तर यो डिफिनिसन कहिले काहीँ सोधिन्छ अब यिनीहरूको पनि टाइप छ धेरै टाइप छ रबलकै पनि कोर्स अन कोर्स है तिनीहरू हुन्छ कोर्स अन कोर्स भनेको एउटा कोर्स भनेको एउटा लेयरको सबै समान अर्कोमा फरक होला तर एउटा कोर्सको सबै समान अन कोर्स भनेको है एउटा कोर्समा पनि एउटा लेयरमा पनि चाहिँ फरक फरक सोध्ने त्यसलाई अन कोर्स भनिन्छ होइन यो कुराहरू त सिलेबसमा छैन है त्यही भएर म त्यतातिर गइनँ र सोद्धा पनि सोद्धिनँ तपाईँलाई सोध्ने यहाँबाट मात्र हो ठिक छ ल साथीहरू म अगाडि बढ्दा हुन्छ भने भन्नुहोस् म अब तपाईँहरूलाई सिमेन्टतिर लान चाहन्छु ठिक छ म तपाईँहरूलाई सिमेन्टतिर लान चाहन्छु ल है बुझिराख्नु भएको छ भने थम्स अप गर्नुहोस् त ल ठिक छ हौ ठिक छ अब हामी सिमेन्टतिर लागौँ ल है कोसँग सोधिन्छ सिमेन्ट इज अ फर्स्टमै सिमेन्ट इज अ कोहेजिभ बी एडहेजिभ के हो कोहेजिभ हो कि एडहेजिभ हो है सिमेन्ट भनेको कोहेजिभ हो कि एडहेजिभ हो बोथ हो है बोथ हो ठिक छ बोथ हो है ठिक छ ल ए फ्ल्याकी र इलोङ्गेटेड भन्नुभयो ल फ्ल्याकी र इलोङ्गेटेड पनि भनौँ होला है चिन्ता गर्नु पर्दैन है बिस्तारै जाऊँ न है हल्ला नगरौँ है मजाले पढौँ खुसीको साथ अनि बिहान बिहानै आछौँ होइन गुड मर्निङ भन्दै पढौँ हामी है ल अब हेरौँ त तपाईँलाई सिमेन्टको दुईवटा कोहेजिभ र एडहेसिभ किन भन्यो भन्दाखेरि मेन कुरा कोहेजिभ भनेको अर्थ के हो त्यो आफै त्यो त्यसको जुन केमिकल्सहरू छन् होइन त्यसको जुन सरी मोलिकुल्स त्यसको जुन फ्लुइड के अरे मोलिकुल्सहरू छन् यसको कणहरू तिनीहरू बिचको जुन एट्र्याक्सन पैसा के छ राम्रो छ सिमेन्टले आफ्नो पार्टिकललाई राम्रोसँग बाँधिएर बसेको हुन्छ है ठिक छ त्यही भएर यसलाई कोहेजिभ भनिन्छ अर्को कुरा एडहेजिभ यसलाई किन भन्यो भन्दाखेरि हेर्नु न सबभन्दा मेन एडहेजिभ नै यही हो हाम्रो जति पाइने किन यसले गिटीलाई बाँध के अरे तपाईँले गिटीलाई बाँध्छ बालुवालाई बाँध्छ र पानीले बाँध्छ सबैलाई मिलेर बाँध्छ होइन र है त्यही भएर अरू मेटेरियललाई पनि बाँध्ने भएर यसलाई एडहेजिभ पनि भन्ने भयो ठिक छ ए मिनरल्स पनि छ र यसमा मिनरल छैन जस्तो लाग्यो मलाई छ ल यो हेर है म अहिले गरिदिन्छु चिन्ता गर्नु केही अलिकति चिन्ता नमान्नुहोस् ल हेर्नु कोहेजिभ र एडहेसिभ भने चाहिँ दुइटै हुन्छ ठिक छ ल भयो
त्यो भन्दा त्यो चाहिँ मान्नु पर्दैन कोएजी पनि हुन्छ र एडेसी पनि हुन्छ भन्ने ठीक छ है अब हेरम तपाईको सिमेन्ट सिमेन्ट भन्ने कुरा दुई किसिमको मिल्नी हुन्छ सिमेन्ट भन्ने कुरा दुई किसिमको मिल्नी हुन्छ है एउटा त हाइड्रोलिक एउटा नॉन हाइड्रोलिक ठीक छ एउटा त हाइड्रोलिक अर्को चाहिँ नॉन हाइड्रोलिक ठीक छ छैन ठीक छ होला है ठीक छ अब हेरम हाइड्रोलिक को अर्थ के हो हाइड्रो भन्ने पनि कहाँबाट आयो रे हाइड्रोलिक भन्ने कुरा हाइड्रोबाट आयो हो हाइड्रोबाट आयो हाइड्रो को अर्थ पानी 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 जुन कुरा पानीमा सेट गर्न सक्छ जुन कुरा पानीमा सेट हुन सक्छ त्यो हाइड्रोलिक भयो ठीक छ जुन कुरा पानीमा सेट हुन सक्दैन त्यो नॉन हाइड्रोलिक भन्छ है र हाम्रो जुन मेनली पढ्ने हामी जुन छ नि ओपीसी सिमेन्ट है हामी जति अहिले अर्डिनरी सिमेन्ट जति पढ्छौँ होइन पोर्टल्यान्ड सिमेन्ट भनेर है सब अहिले जति पढ्ने हामी सबै हाइड्रोलिक पढौँला ठिक छ अब हामीले पढ्ने भनेको हाइड्रोलिक हो ठिक छ हामी हाइड्रोलिक पढौँला मेन तपाईँले यहाँबाट सबभन्दा इम्पोर्टेन्ट कुरा सिमेन्टको प्रोपर्टिज सिमेन्टको त्यसको कन्स्टिच्युन्ट र त्यो कन्स्टिच्युन्टहरूको के प्रोपर्टी छ होइन र त्यो कन्स्टिच्युन्टहरू बढी भएर के हुन्छ र त्यसको हामीले सिमेन्ट म्यानुफ्याक्चर गर्दाखेरि के कस्ता हुन्छन् र त्यो एडमिक्सरमा त्यो सिमेन्टमा यदि डिफ्रेन्ट खालका एडमिक्सरहरू राख्दाखेरि त्यो सिमेन्टका टाइपहरू कस्ता कस्ता हुन्छन् यति पढ्नु पर्नेछ र यहाँबाट तपाईँ कम्तीमा एउटा क्वेसन हुन्छ है अब्जेक्टिभमा मात्रै ठिक छ अब्जेक्टिभमा मात्रै एउटा क्वेसन हुन्छ अब मेन कुरा हेरौँ है सिमेन्ट बनाउँदा सिमेन्ट यदि हामी बनाउँदाखेरि म्यानुफ्याक्चर गर्दाखेरि के चाहिन्छ यसको जुन कन्स्टिच्युन्ट छन् के चाहिन्छ कन्स्टिच्युन्ट भनेको के मिलेर बनेको छ त्यो कन्स्टिच्युन्ट इन्ग्रेडियन्ट भन्छ त्यसलाई कन्स्टिच्युन्ट है फर्स्टमा सिल्का है सिल्का सरी लाइम सिल्का एलुमुना सिल्का लाइम सिल्का एलुमिना आइरन अक्साइड फेरस अक्साइड म्याग्नेसियम अक्साइड भन्नुहोस् अथवा म्याग्नेसिया भन्नुहोस् है एउटै कुरा हो म्याग्नेसियम साइड एउटा भयो दुईवटा भयो तिनवटा भयो चारवटा भयो पाँचवटा भयो अर्को छ नम्बरमा सल्फर ट्राइअक्साइड त्यसपछि सात नम्बरमा अल्काली भनेको पनि पोटास एन्ड सोडा है सोडा एन्ड पोटास लेख्नु अल्कालिज लेख्नु सोटास सोडा एन्ड पोटास यति कुरा हुन्छ सिल्का भनेको के यस्ता यो होइन यस्ता यो लाइम भनेको क्याल्सियम अक्साइड सिओ यो सब भनेको यस्ता यो है एल्युमिना भनेको L2O3 यो भनेको के हो Fe2O3 फेरस हो Fe2 ठिक छ फेरस हो म्याग्नेसियम भनेको MgO यो भनेको सल्फर S2O3 ट्राइअक्साइड सरी SiO2 होइन ठिक छ यो सल्फर सल्फर भनेको SO आई हुँदैन थ्री हुन्छ SO3 हुन्छ सोडा सोडा एन्ड पोटास भनेको KaO यानि ठिक छ K2O NA2O ठिक छ यो छ लाइम सिल्का एलुमुना फेरस र म्याग्नेसियम सल्फर ट्राइअक्साइड र सोडा एन्ड पोटास
अब हेरौँ यति कुराहरू सातवटा कुरा हाम्रो चाहिन्छ है हामीले चाहियौँ भने अब एउटा सिमेन्टको डिफ्रेन्ट डिफ्रेन्ट प्रोपर्टी मलाई मन छ के कि यसको सेटिङ टाइमलाई बढाइदिउँ अथवा सेटिङ टाइमलाई घटाइदिउँ मन छ मलाई डिफ्रेन्ट कलर चाहियो होइन कस्तो डिफ्रेन्ट डिफ्रेन्ट प्रोपर्टीलाई बनाउनु छ भने त्यसमा यदि हामीले एडिसनल मात्रामा केही एडिमिक्सर थप्न सक्छौँ अहिले मेन तपाईँलाई सोधिन्छ प्रिन्सिपल इन्ग्रेडियन्ट सोध्यो भने यति कुराहरू छ ठिक छ अब यसलाई डिफ्रेन्ट प्रोपर्टिजमा चेन्ज गर्न पर्यो भने डिफ्रेन्ट प्रोपर्टिजमा चेन्ज गर्न पर्यो भने मात्र यसमा केही हामी एक्स्ट्रा कुराहरू एड गर्छौँ र त्यो एक्स्ट्रा कुरा एड गर्नको लागि एडमिक्सर भन्छौँ होइन अहिले मात्र यसको पढौँ हामीले यसको एक एक गरेर पढौँ है फर्स्टदेखि एउटादेखि मेन कुरा पढ्नु पर्ने हामीले लाइम लाइम पढ्नुहोस् लाइममा सबभन्दा यसलाई के अरे सिए होइन यो तपाईँको 62-65% हुन्छ एभरेजमा 63% हुन्छ है जो हुने रेन्जमा हो कहिले पनि त्यो हुँदैन ठिक छ ठिक छ ल लाइमको मेन काम के हो लाइमको मेन काम के हो त यसको हामीलाई यसलाई स्ट्रङ बनाउँछ प्लस यसको जुन भल्युम छ नि यसको साउन्ड साउन्डनेस भनेको भल्युमलाई कम बढ गर्न गर्ने कुरा साउन्डनेस होइन भनेको यसले यसले के गर्छ यसले भल्युमलाई कन्ट्रोल गर्छ यसको साउन्डनेस गर्छ भनेको इट मेक्स सिमेन्ट साउन्ड एन्ड स्ट्रङ ठिक छ यो साउन्डको अर्थ तपाईँले साउन्ड आवाज नबुझिहाल्नु होला है साउन्डको अर्थ तपाईँले भोइस बुझ्नुहुन्छ त्यो साउन्ड त्यो होइन ठिक छ सुन्नुहोस् है भल्युमको त्यसको भल्युममा चाहिँ चेन्ज आउँछ नि है साउन्डनेस भने चाहिँ भल्युममा त्यसको चेन्ज है भल्युमलाई यसले कन्ट्रोल गर्छ त्यो बढी एक्सपान्ड हुन दिँदैनन् भनेको ठिक छ ल अर्को भनेको अर्को मानौँ न यो बडी भइदियो यो यदि एक्सेस भयो एक्सेस लाइन भइदियो भने के हुन्छ है ठिक छ अब हेरौँ त मेन कुरा त के हो यसको काम थियो साउन्डनेस गर्ने धेरै भयो भने के गर्छ नि त अनसाउन्डनेस हुन्छ भनेको है धेरै भयो भने अनसाउन्डनेस हुन्छ है अनसाउन्डनेस भनेको के हो त्यो भल्युम एक्सपान्ड हुन्छ होइन एक्सपान्ड हुन्छ र एक्सपान्ड भयो भने के हुन्छ क्र्याक आउन थाल्छ डिसइन्टिग्रेट हुन थाल्छ के आउँछ क्र्याक हुन्छ एक्सपान्ड एन्ड क्र्याक विल अकर है अनसाउन्डनेसको अर्थ यही हो फर्स्ट जुन लाइन लेखेको थियो अनसाउन्डनेस हो त्यसकै अर्थ अलग हो भल्युमलाई एक्सपान्ड गर्ने र भल्युम एक्सपान्ड भयो भने के हुन्छ क्र्याक हुन्छ ठिक लेख्नुभयो के त्यति दुख छ यार काम त 8 घन्टा लागिसक्यो यार आज त क्लास पनि भएन बढी ल अब अर्को भनेको छ दुई सिल्का है सिल्का जुन छ यो तपाईँको कति 17-25% लेखौँ है 17-25 लेखौँ यसको एभरेजमा लेख्ने भने 22% हुन्छ एभरेजमा रेन्जमा माथिको भयो तलको चाहिँ एउटा एभरेज भयो ठिक मेन हेरौँ है सिमेन्ट यो सिल्का जुन छ नि हो तपाईँले अस्ति हेर ध्यान दिनु कहाँ पढ्नु भएको थियो इग्नियस रक पढ्नु भएको थियो कि नै इग्नियस रक के हुन्थ्यो सिलिसियस धेरै सिल्का भएको थियो नि त हो इग्नियस रक धेरै सिल्का भएको थियो सिल्का भएको कुरा के हुन्थ्यो पढ्नु भएको थियो त्यसको स्ट्रेन्थ हाई हुन्छ सिल्का भएको कुराको स्ट्रेन्थ हाई हुन्छ ठिक छ स्ट्रेन्थ हाई हुन्छ र स्ट्रेन्थ हाई हुन्छ यसको अर्थ के हो यसले पनि सिल्का जुन छ मेन काम के हो यहाँ स्ट्रेन्थ दिने काम गर्छ मेन काम के हो सिल्काको
स्टेन दिने काम गर्छ है यति बुझ्नु होला मेन काम त के हो स्टेन दिने हो किन यसले सिलिकाबाट सिलिकेटहरु बन्छ डाई क्याल्सियम डाई सिलिकेट ट्राई सिलिकेट तिनीहरु बन्छ र त्यसले के गर्छ स्टेन दिन्छ है इट प्रोवाइड्स स्ट्रेंथ बाय फॉर्मेशन ऑफ के डाई कैल्शियम सिलिकेट एंड ट्राई कैल्शियम सिलिकेट जो कसरी बन्छ त्यो पनि हेरौँला अहिले बहुगी कम्पाउन्डमा पढ्छौँ हामी ठीक छ डाई कैल्शियम सिलिकेट र ट्राई कैल्शियम सिलिकेट हेर्छौँ धीरेन बोगतीजी हजुरले आफै मनले कुसन बनाइहाल्नु छ 18% 19% र 20% र 25% आयमा के गर्ने रे त्यस्तो जिन्दगीमा आउँदैन आयो भने के गर्ने 20 मा लगाइदिनु गर्नु होला जा ठीक छ 17 र 25 प्लस गर्ने डिवाइड बाइ 2 गर्दिनु होला आफ्नो मनले कहिले पनि कुसन बनाउनु होला कुसन बनाउनु होला है आफैले घटा हुन्छ आफ्नो दिमागले यति प्रक्रिया के भन्छ यति बोझ नदिहाल्नुहोस् किनभने तपाईँले आफूले बनाएको क्वेशन कहिले पनि इक्जाममा आउने होइन इक्जाममा आउने क्वेशन तपाईँको बुकको मात्र आउँछ है बुकको क्वेशन मात्र कुनै पनि कुरा म्यानुफ्याक्चर गर्नुहुन्छ भने त्यसमा लाउने केमिकल जुन छ नि फिक्स पर्सेन्टेज कहिले पनि हुन रेन्जमै हुन्छ कहिले पनि फिक्स पर्सेन्ट हुँदैन चाहे त्यो ब्रिक बनाउनुहोस् चाहे त्यो तपाईँले के अरे जेसुकै बनाउनुहोस् सिमेन्ट बनाउनु जस्तो सुकै लाइम किन्नुहोस् जेसुकै बनाउनुहोस् यदि डिफ्रेन्ट इन्ग्रेडियन्ट मिलेर बनेको छ भने त्यो कहिले पनि फिक्स हुँदैन एउटा मात्र छ त्यो होला किन त्यो 100% हुन्छ है 100% हुन्छ तर एउटा कुराको यदि कुनै कुरा इन्ग्रेडियन्ट छ भने त्यो कहिले पनि एउटा फिक्स हुँदैन बुझ्नुभयो है ल प्रिभियस पेज ल लेख्नुहोस् है अलिक छिटो लेख्नु होला है लेख्नुभयो एकछिन अझै पढौँ है हामी अहिले अहिले थोरै भयो क्या एकछिन अझै पढौँ हुँदैन ठिक छ ल यो लेख्नुभयो द ग्रिन त अघि नै त्यो भइसक्यो हटाइदिएँ मैले ठिक छ ल अब हेरौँ कति बजेसम्म 11 बजेसम्म पढौँला 11 बजेसम्म है अब हेरौँ ए सोरी यसको अब के त भयो अब मानौँ यो सिल्का धेरै भइदियो भने के एक्से सिल्का जुन छ तपाईँ राख्नुपर्ने थियो 17-25 राखिदिनु भयो 40% है राखिदिनु कति 40% राख्नुभयो यदि एक्सेस हुँदाखेरि के गर्छ यसले सेटिङ टाइमलाई स्लो गरिदिन्छ है सेटिङ टाइमलाई के गरिदिन्छ स्लो गरिदिन्छ ठिक छ इट कजेज स्लो सेटिङ ठिक एक्सेस ठिक छ एक्सेस भयो भने अब 3 नम्बरमा ओ यो सबभन्दा खतरनाक कुरा अब आयो है यो सबभन्दा डेन्जर यो सबभन्दा डेन्जर डेन्जर लेखिहाल यसको नाममा यसको नामको अगाडि डेन्जर लेखिहाल्नुहोस् यसले मुनाको अगाडि यो सबभन्दा डेन्जर कुरा हो ठिक छ यो Al2O3 यसले मुनाको अर्थ क्ले हुन्छ है त्यो पनि बुझ्नु होला ठिक यसले के गर्छ भन्दाखेरि क्विक सेटिङ गर्छ इट प्रोभाइड्स क्विक सेटिङ यसको पर्सेन्टेज भनेको 3-8% हुन्छ है 3-8% हुन्छ एभरेजमा 6 लेखिहाल्नु होला यदि एभरेजमा 6 लेख्नुहाल्नु होला एभरेजमा 6% इट प्रोभाइड्स क्विक सेटिङ ठिक छ है लाइनको एक्सेस लेखाइदिएको मैले सुरुमै अनसाउन्डनेस गर्छ भनेर खुमाजी तपाईँको ध्यान कता थियो
तपाईको ध्यान ब्रिक मेसनरीमै थियो क्या हो हाइट कति हुन्छ भनेर ठीक छ यता हेरौं है अब यता हेरौं यसको अर्थ के हो त इट प्रोवाइड क्विक सेटिङ ठीक छ ल र तपाईहरु धेरैले सेटिङको अर्थ बुझ्नु भएको छैन त्यो हेर्नुस् त पहिला सेटिङको अर्थ बुझ्नु भएको छैन दुईटा वर्ड आउँछ एउटा आउँछ सेटिङ र अर्को आउँछ हार्डनिङ दुईटा वर्ड आउँछ सेटनिङ र हार्डनिङ है दुईटा वर्ड आउँछ एउटा हुन्छ सेटिङ र अर्को हुन्छ हार्डनिङ ठीक छ तपाईको कुनै एउटा कंक्रीट भनौं न कंक्रीटको एग्जांपल दिमो है कंक्रीटको एग्जांपल दिमो कंक्रीट मोटर जस्तो के लिनु यदि बनाउनु भो बनाउने बित्तिकै हैन बनाउने बेला त के होला फेरि ग्रीन हुन्छ है बेला बेला है बनाउने बेलामा त के त लेदर टाइपको हुन्छ गिलो गिलो हुन्छ नि त वेट हुँदाखेरि हैन हो जब त्यो ठक्क प्लास्टिक यसमा आइहाल्छ प्लास्टिक यसो भनेको यहाँको दूरी र यहाँ अब कन्स्टेन्ट छ हो यहाँबाट यतातिरको मसला यहाँ मुभ हुँदैन र यहाँको मसला यहाँ मुभ हुँदैन है भने चाहिँ के हो ठक्क प्लास्टिक यसमा आइसक्यो अब यहाँको पार्टिकल मुभ हुँदैन पार्टिकल मुभ हुन छोडदियो है त्यो त्यसको अर्थ सेटिङ हुनु त्यो के हो सेटिङ है इनिसियल सेटिङ भन्छ सेटिङ भनेको इनिसियल सेटिङ र फाइनल सेटिङ इनिसियल सेटिङ र हुन्छ फाइनल सेटिङ है इनिसियल सेटिङको अर्थ हो कि जुन बेला त्यहाँको पार्टिकल पार्टिकल्सहरू छन् त्यो अब मुभ हुन छोडिदियो ठ्याक्क प्लास्टिक यसमा आइसक्यो अब त्यो मुभ हुन सक्दैन त्यो इनिसियल सेटिङ र फाइनल भनेको कि अब त्यसको जुन पार्ट केही मात्रामा हार्ड भइसक्यो त्यो स्ट्रेन्थ केही गेन गरिसकेछ अब यहाँबाट स्ट्रेन्थ गेन स्ट्रेन्थ हुने काम स्ट्रेन्थ लिने काम सुरु भइरह स्ट्रेन्थ लिने काम सुरु भइरहेछ त्यसलाई भन्छ फाइनल सेटिङ है फाइनल सेटिङ र हार्डनिङ जुन छ त्यो हार्डनिङ भनेको त्यो थ्रु आउट द प्रोसेस गइराख्ने हो यो हार्डनिङ भनेको एक दिनमा हुने कुरा होइन एक दिनमा हुने कुरा हार्डनिङ छैन हार्डनिङ हुने कुरा प्रोसेस लिन्छ कन्टिन्युस प्रोसेस हो एक दिन दुई दिन चार दिन पाँच दिन दस दिन बिस दिन अठाइस दिन होइन लिन्छ त्यति जबसम्म त्यसले स्ट्रेन्थ गिन गिराएको त्यति बेलासम्म के हुन्छ हार्ड भइराखेको हुन्छ जति टाइम बित्यो त्यति हार्ड हुने हो ठिक छ भनेको अर्थ के हो यसले त्यो सिमेन्टलाई छिटो सेट गराइदिन्छ है यदि यो यस्तो खतरनाक कुरा हो यो यत्रो खतरनाक कुरा हो नि हेर्नु है यत्रो खतरनाक कुरा हो यदि तपाईँ थोरै अलिकति पनि बढाइदिनु भयो अलिकति पनि यसको प्रो मानव मलाई क्विक सेटिङ चाहियो ठिक छ क्विक सेटिङ नै चाहियो केही मात्रामा चाहियो यदि अति नै बढी गरिदिनु भयो यदि मानौँ न राख्नु पर्ने 8% राख्दैन 10-12% के गरिदिन्छ भन्दाखेरि यसले जुन छ नि कङ्क्रिट यो कङ्क्रिटलाई के गरिदिएला यसको माथि क्विक भने छिट्टै सेटिङ गर्न लगाउँछ भने के हो माथि माथिको त सेट भइदियो माथि माथिको सेटिङ त भइदियो तर भित्र सेटिङ नै भएको हुँदैन है माथि मात्रको माथि माथिको सेट भइसकेको हुन्छ तर भित्रको सेटिङ नै भएको हुँदैन त्यसैलाई भन्छ फ्ल्यास सेट है बुझ्नुभयो ठिक छ यसो दिन्छ तपाईँलाई सोधिदिन्छ है फ्ल्यास सेट के कोलाई केले गर्दा हुन्छ त्यो एक्सेस अल्मुनाले गर्दा हुन्छ है भनेको अर्थ के हो छिटो सेट हुनु भनेको के हो यसको स्ट्रेन्थ पुग्नु हुँदैन किन माथिको मात्रा सेट भएको छ भित्रको त के हो भित्रको सेटै भएको छैन यसको अर्थ के हो यसको स्ट्रेन्थ घट्छ देखिहाल्नुहोस् इफ एक्सेस एक्सेस भयो भने इट कजेस इट लोवर्स द स्ट्रेन्थ इट लोवर्स स्ट्रेन्थ स्ट्रेन्थलाई घटाउँछ है फ्ल्यास सेट भइहाल्छ ठिक छ बुझ्नुभयो नि किन डेन्जर हो सबभन्दा डेन्जर हो यो है माथि माथिको सेट हुने तलको नहुने ल गयो नि होइन तपाईँहरूले खाना पकाउनु भएको होला होइन रोटी पकाउनुहुन्छ कतिले के गरेर थाहा छ होइन पकाउनु आउँदैन यति हिट यसले बुझ्छ कि आगोले पाक्छ होला के यति हिट गरिदिन्छ माथि माथि डाडेको हुन्छ भित्र पाकेकै हुँदैन बुझ्नुभयो त्यस्तै हो यो त्यस्तै हो यति धेरै राख्ने हो नि त ल मलाई त के ए मलाई त के गर्नुपर्ने हो छिटो छिटो मेरो घर बनि बनिहालोस् क्विक सेटिसमेन्ट राख्नु हुन्छ क्विक सेटिङ यस्तो राखेर हुन्छ राख्नु हुँदैन नि त अब प्रोपर ठाउँमा जहाँ मलाई धेरै पानी छ त्यहाँ ठाउँमा त गर्नै पऱ्यो है तर अर्को ठाउँमा हाम्रो त के हो प्रोपर ठाउँमा त हामीले त्यस्तो गरेर राख्नु भएन प्रोपर टाइम दिनुपर्छ है ठिक छ
फ्लेस्टेट को लागि सित्रिए सित्रिए हैन र सर हो हो रे ये ये पहिले न सित्रिए बनाउँछ यसैले सित्रिए बनाउँछ के आउला त्यहाँ आउला नि त ए यही यसैले बनाउँछ सित्रिए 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 बनाउने भनेको यसैले हो अले मुनाले नै सित्रिए बनाउँछ है यसले मुनाले नै सित्रिए बनाउँछ त्यहाँ आउला नि यो यसले मुनाले नै सित्रिए बनाउँछ हामी त्यहाँ आउला एलुमुनाबाट एल्युमिनेट सित्रिय भनेको के हो एल्युमिनेट होइन त्यो एल्युमुनाबाट एल्युमिनेट भनेको नि त है ठिक छ हेमराज ओलीज्यू बिस्तारै यहाँ पुग्छु म चिन्ता नलिनु होला चिन्ता लिनु परेन ठिक छ म त्यहाँ पुग्छु एक स्टेपमै तपाईँहरू एन्सर खोज्नुहुन्छ अन्त तनाव हुन्छ क्या तपाईँहरूलाई दिमागमा बढी जोड नदिनु दिमागमा जोड दिने काम मेरो है ल अब हेरौँ त अब कहाँ गयो यो आइरन अक्साइड अथवा फेरस अक्साइड लेख्नुहोस् न एउटै कुरा हो है फेरस अक्साइड ठिक छ फेरस अक्साइड ठिक छ ल एकजनाले हेर्नु हाँसो लगाउँछ सम्झना थापा मगरज्यूले भल्युम अफ वान ब्याग सिमेन्ट 0.035 मिटर क्यु कि 0.0347 मिटर क्यु कुन राइट हो सर त्यस्तो छ त्यस्तो नि छ अप्सनमा है त्यस्तो नि छ अप्सनमा ल है 0.0347 आउँछ क्या त्यो गर्नु न आइहाल्छ है त्यो हामी पढौँला नि मजाले ठिक छ त्यो पढौँला है ठिक छ ल अब हेरौँ आइरन अक्साइड है आइरन अक्साइड जुन हामीले अघिदेखि भनिरहेको छौँ 0.5-6% 0.5-6% जुन छ है अब सिमेन्टको पनि केही कलर हुन्छ नि होइन हो यो कलर दिने काम गर्छ र प्लस हार्ड र स्ट्रेन्थ पनि गर्छ है इट प्रोभाइड्स कलर स्ट्रेन्थ एन्ड हार्डनेस हार्डनेस र अर्को काम अर्को भनेको तपाईँको जति इन्ग्रेडियन्ट छ त्यो सबै इन्ग्रेडियन्टलाई मिलाउने काम गर्छ त्यसले सिमेन्टमा भएको जति इन्ग्रेडियन्ट छ जस्तो लाइम छ सिल्का छ है तिनीहरूलाई पनि मिलाउने काम गर्छ यसले भने चाहिँ के हो यसको मान काम त हो इट हेल्प्स इन द फ्युजन भनेको मिलाउनु फ्युजन अफ डिफरेन्ट इन्ग्रेडियन्ट यसले मिलाउने काम गर्छ तपाईँलाई ठिक छ अर्को भनेको म्याग्नेसिया म्याग्नेसियम अक्साइड भन्नु तथा म्याग्नेसिया एउटै कुरा हो है ठिक छ म्याग्नेसियम अक्साइड अथवा म्याग्नेसिया एउटै कुरा हो यसको तपाईँको 0.5-4% हुन्छ ठिक 0.5-4% हुन्छ यसले कलर र हार्डनेस दिन्छ इट प्रोभाइड्स कलर एन्ड हार्डनेस र यसले यदि एक्सेस भयो भने इफ एक्सेस भयो भने यसले तपाईँलाई क्र्याक गराउँछ क्र्याक इन मोटार होस् चाहे कङ्क्रिट जेमा होस् मोटार अर कङ्क्रिट जे होस् मोटारको रूपमा गर्नुभयो भने मोटारमा क्र्याक होला है कङ्क्रिट रूपमा गर्नु भने क्र्याक कङ्क्रिटमा क्र्याक होला ठिक छ ठिक ल अब सल्फर ट्राइअक्साइड ठिक छ सल्फर ट्राइअक्साइड है यसले तपाईँको यसले साउन्डनेसमा साउन्डको साउन्डनेसको लागि काम गर्छ है यसले साउन्डनेस दिन्छ इट मेक्स साउन्ड
sound. Picture? Excess bio. Excess bio on a kibola. It's a percentage of one they get two in the eye. Excess bio on it. On soundness. On soundness. Picture? अरे एवरेज मा कति लियालो छ 1.5 द 1.7 ठीक छ अब हेरम है भयो यो यदि तपाईको अल्कली अल्कली भनेको पोटास एन्ड सोडा पोटास एन्ड सोडा यो सकेसम्म एकदमै थोरै जति इन्ग्रेडिएन्ट्स छ नि त्यो सब मध्ये सबैभन्दा कम हुने भनेको यही हो है सबभन्दा कम हुने भनेको यही हो ठीक छ 0.5 देखि 1% सम्म 1% लेख्नु होला 0.5 देखि 1% सम्म हुन्छ यो सकेसम्म एकदमै थोरै होस् A small quantity is a small quantity. It should be very small. Not like a sabanda maximum cracking or necamisal alkali garsa. Sabanda cracking plus efflorescence grouser. Efflorescence grouser. Cracking grouser. If excess, it causes cracking and efflorescence. ठीक छ है भयो है यो हाल्दैन के एक्स्ट्रा आइहाल्छ को हाम्रो त्यो कन्स्टिट्युन्टमा आइहाल्छ यो अलिकतिमा त्यो योभन्दा बढी हुनु भएन पर्सेन्ट यति भन्दा योभन्दा बढी हुनु भएन अल्काली अल्काली भएको त नराम्रो हो नि अल्काली भएको नराम्रो है अल्काली भएको नराम्रो ठिक अब यसको बारेमा डिटेलमा अझै केही पोइन्टहरू छ है यसको प्रोपर्टिजहरूमा ठीक छ अझै पनि छ अब यसको बारेमा भोलि गरौँला है आज साथीहरू धेरै थोरै एकदमै थोरै भयो